मिस नेपाल 2023 को उपाधि सुरक्षा प्रधानलाई मिस नेपाल जितेपछि सुरक्षा भन्छिन्, सबैलाई करुणाको महसुस गर्नुस् भन्न चाहन्छु। विश्व प्रकाशको व्यङ्ग्य। दमकमा भ्युटार बनेपछि सरकारले दूरबीन लगाएर सुकुम्बासीको पीडा निहाल्न सक्छ। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित। वर्षमा 1 खर्बको ढुङ्गागिट्टी बगेर भारत जाने अध्ययनको निष्कर्ष छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। रोजगारी सृजनाको एकीकृत कार्यक्रमका लागि स्थानीय तहमा सोझै बजेट पाउँछौँ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। सुकुम्बासी समस्या 2 दिनभित्र समाधान गर्ने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा। रवि लामिछानेलाई प्रचण्डको आग्रह। भ्रष्टाचार विरोधी अभियानमा दृढतापूर्वक उभिनुस्। केपी ओलीलाई रमेश लेखकले भने, म बाहेक अरू नालायक हुन् भन्ने मानसिकता त्याग्नुस्। प्रधानमन्त्री प्रचण्डको प्रस्ताव। राष्ट्रिय समस्यामा राष्ट्रिय सहमति गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भने, आधुनिकीकरणले गाँजेको विकासले हाम्रो जीवनलाई छुन सकेन। केपी ओलीलाई विश्वप्रकाश शर्माको जवाफ। फैसला सुनाउन हामी न्यायाधीश होइनौँ। स्वास्थ्य सामग्रीको 2 अर्ब भ्रष्टाचार र पशुपतिको जलहरीमा पित्तल लगाएको शब्द संसदले हटायो। प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। जलहरीमा केपी ओलीलाई जोड्नु उचित होइन। सुर्खेतमा पूर्व राजा ज्ञानेन्द्र शाहले भने, अहिले कुरा धेरै काम थोरै भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झालाई प्रधानमन्त्री प्रचण्डको जवाफ। नयाँ पार्टी पनि पुराना भइन्छ नबिर्सिनु। नागरिकता विधेयक प्रमाणीकरणका लागि शीतल निवासमा पुग्यो पत्र। अमेरिकी रिपोर्टका बारेमा नेपालले पठायो अमेरिकी सरकारलाई नोट। नक्कली शरणार्थी प्रकरणमा प्रधानमन्त्री प्रचण्डको भनाई। दोषी नौम्क्युन र निर्दोष नफसुन् भनेर निर्देशन दिएको छु। म प्रधानमन्त्री बन्न एमालेको पनि लगानी छ। नीति तथा कार्यक्रमलाई सकारात्मक मान्दा फरक पर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। नयाँ बानेश्वरमा रवि लामिछानेमाथि मुद्दा हाल्ने अधिवक्ता युवराज सफलमाथि कुटपिट। देशको भलो चिताएर जनताको हितमा काम गर्नुपर्छ भन्दै पूर्व राजा शाहले भने। ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री प्रचण्डको जवाफ। इमान्दार ढङ्गले भन्दा छलफल किन गराएको भनेर नेगेटिभ ढङ्गबाट लिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म पुगेन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। आज मिति विक्रमसम्म 2080 साल जेठ 14 गते आइतबार, इस्वीसम्म 2023 मे 28 तारिक। सदाका दिन जस्तै आज पनि देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भइसकेका छौँ। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछानेमाथि मुद्दा हाल्ने युवराज सफलमाथि कुटपिट भएको प्रसङ्गबाट। अधिवक्ता युवराज सफलमाथि कुटपिट भएको छ। काठमाडौँको नयाँ बानेश्वरमा शनिबार दिउँसो भएको प्रदर्शनको क्रममा उनीमाथि कुटपिट भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्चमा मुद्दा हालेर सांसद पद खारेज भएपछि चर्चामा आएका उनलाई सोम शर्मा र विप्लव खड्का लगायतको समूहले कुटपिट गरेको हो। स्वतन्त्र नागरिक आन्दोलनले आयोजना गरेको प्रदर्शनमा सहभागीहरूले उनलाई सफललाई जिस्काएका थिए। नागरिकता विधेयकको विरोधमा भइरहेको आन्दोलनमा सहभागी सफललाई जिस्काएपछि त्यहाँ केही बेर तनाव भएको थियो। अहिले खड्का लगायत केहीलाई प्रहरीले नियन्त्रणमा समेत लिइसकेको छ। यद्यपि नयाँ बानेश्वरमा युवराज सफल कुटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान जरासम्म पुग्न नसकेको बताएका छन्। आज एक कार्यक्रममा उनले शरणार्थी प्रकरणमा पक्राउ परेका ठूला भनिएका नेताहरू भ्रष्टाचारका आगामात्री भएको भन्दै अनुसन्धान जरासम्म पुग्न नसकेको बताएका हुन्। यो प्रकरणमा भइरहेको छानबिनमा विश्वास गर्न नसक्ने भएकाले आफूहरूले सदनमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग राखेको उल्लेख गरेका छन्। प्रहरीले बयान लिएसम्म अथवा लिनसम्म डराएका व्यक्तिहरूमाथि संसदीय समितिले प्रश्न गर्ने उनको भनाइ छ। नेपाली जनताले आफूलाई नाच्न गाउन नभई भ्रष्टहरूलाई समात्न संसदमा पठाएको समेत उनले बताएका छन्। भ्रष्टाचारका विषयमा रासपा निर्मम ढङ्गले अघि बढ्ने भन्दै सभापति रवि लामिछानेले जस्तो सुकै घेराबन्दी वा मुद्दा हाले पनि त्यसलाई चिरेर अघि बढ्ने उल्लेख गरेका छन्। भ्रष्टाचारको ज्वरो नौखेलेसम्म आफूहरूले विश्राम नलिने समेत उनले स्पष्ट पारिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको छलफलको क्रममा उठेका विषयलाई बजेटमा नसमेटिने भन्ने विषयलाई थप प्रश्न आएका छन्। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा यस छलफलमा प्रश्न उठे पनि परिवर्तन गर्न नसकिने आशय व्यक्त राखेका थिए। त्यसपछि राप्रपा सांसद ज्ञानेन्द्र शाही लगायत केही सांसदहरूले छलफलमा सहभागी हुनुको औचित्य नरहने र खर्च मात्रै हुने तर्क गरेका थिए।
त्यस विषयमा पुनः जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यस विषयमा अर्को वर्षमा आउने कार्यक्रमका लागि नीति नै परिवर्तन गर्ने प्रस्ताव समेत राखेका छन्। कमारा फुलिस्टप पनि परिवर्तन हुने अवस्था छैन भनेर इमानदार ढङ्गले भन्दाखेरि त्यसो भए पनि किन छलफल गराएको त भनेर नेगेटिभ ढङ्गबाट भन्नुभयो। म त यस्तो हुँदैन भन्ने पक्षमा हो उनले भने। तर अहिले नै मैले यस्तो गर्न सक्ने अवस्थामा म छैन। राजनीतिक तहमा पनि ऐन र कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ। अर्को सालसम्म तपाईँ हामी सबै मिल्यौँ भने यो परिमार्जन हुन सक्छ भनेको हुँ भन्दै उहाँले बताउनुभयो। र साथमा उनले थपे, तपाईहरूले उल्टो मैले सरल र इमान्दार भएर यथार्थ भनेको कुरालाई प्रधानमन्त्रीले नै यसो भनेपछि किन बोल्नु भन्नुभयो भन्दै बताए। कतिपय विषय भने यस छलफलमा उठेपछि बजेटमा समावेश गर्न सकिने उहाँले बताउनु भएको छ। मिस नेपाल वर्ल्ड 2023 को उपाधि सुरक्षा प्रधानले जितेकी छन्। शनिबार गोदावरी स्थित सनराइज सम्मेलनमा हलमा आयोजित ग्रान्ड फिनालेमा उनले ताज पहिरिन्। अघिल्लो वर्षकी मिस नेपाल प्रियङ्का रानी जोशीले उनलाई ताज लगाइदिएकी थिइन्। फिनालेमा प्रसिद्धि शाहले मिस नेपाल इन्टरनेसनल र रैना मजगैयाले मिस नेपाल अर्थको उपाधि जिते। समारोहमा 12 सहविधाका विजेता समेत घोषणा गरियो। मिस नेपाल विजेता प्रधान काठमाडौँकी स्थायी बासिन्दा तथा वातावरण विज्ञानका स्नातक अध्ययनरत हुन् भने उनी आफूलाई वातावरण अभियन्ताको रूपमा चिनाउँछिन्। 23 वर्षीय सुरक्षाले फेस अफ द इयर र मिस BHI को सहविधा समेत जितेकी छन्। त्यसैगरी मिस नेपाल वर्ल्ड 2023 की सुरक्षा प्रधानले करुणाको महसुस गर्न सबैलाई आग्रह गरेकी छन्। ताज जितेपछि ठूलो उत्तरदायित्व आफूमाथि भएको बताउँदै उनले आफूलाई विश्वास गरेकोमा सबैलाई धन्यवाद समेत दिएकी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा भएको छ। नेपालको परराष्ट्र मन्त्रालय र भारतको विदेश मन्त्रालयले एकसाथ प्रधानमन्त्री प्रचण्डको आगामी 17 देखि जेठ 20 सम्म हुने भ्रमणको औपचारिक मिति घोषणा गरेका हुन्। भारतीय समकक्षी नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणमा हुन लागेको प्रधानमन्त्री प्रचण्डको 4 दिने भ्रमणका क्रममा भारतीय राष्ट्रपति द्रौपदी मुर्मु र उपराष्ट्रपति जगदीप धनखरसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको टोली स्वकीय सचिव गंगा दाहाल, नेपाल सरकारका मन्त्री सचिव र वरिष्ठ अधिकारी सहभागी हुने परराष्ट्र मन्त्रालयले समेत जनाएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको औपचारिक घोषणा गरिएको छ। कोरोना भाइरस महामारीको समयमा स्वास्थ्य सामग्री खरिद गर्दा 2 अर्बको भ्रष्टाचार भएको र पशुपतिको जलहरीमा सुन भनेर पित्तल लगाएको भनी माओवादी केन्द्रका सांसदले गरेको टिप्पणी संघीय संसदको अभिलेखबाट हटेको छ। शनिबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले माओवादी सांसद लेखनाथ दाहालले बोलेका ती शब्द हटाउन निर्देशन दिएका हुन्। स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाउन निर्देशन गर्दछु भन्दै सभामुख घिमिरेले बताउनु भएको थियो। गत जेठ 10 गते प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार भएका बेलामा भ्रष्टाचारका अनेक काण्ड भएको आरोप लगाएका थिए। दाहालको यो अभिव्यक्तिबाट स्वास्थ्य सामग्रीमा 2 अर्बको भ्रष्टाचार र पशुपतिमा जलहरी लगाउँदा सुन भनेर पित्तल लगाएर गरेको भ्रष्टाचारहरू भन्ने शब्द संसदको अभिलेखबाट हटाइएको हो। एमालेले प्रमुख प्रतिपक्षी दलको नेतालाई आरोप लगाएको भन्दै यो शब्द हटाउन र माफी माग्न माग गर्दै शुक्रबार प्रतिनिधि सभाको बैठक समेत चल्न दिएको थिएन। यद्यपि अहिले उक्त शब्दहरू संसदले हटाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देशमा कुरा धेरै काम थोरै भइरहेको बताएका छन्। सुर्खेतमा आयोजित नागरिक अभिनन्दनमा उनले पछिल्लो 2 दशकमा अपनाएको शासन पद्धति सही र सार्थक नभएको बताएका छन्। 2 दशक लामो समय हामीले गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन के त्यस प्रकारले सही र समर्थक भएको छ? शाहले भने, हामी जहाँ जहाँ जान्छौँ, जे सुन्छौँ र जस्तो देख्दैछौँ त्यसबाट थाहा पाउँछौँ आज कुरा धेरै काम थोरै भएको छ। देश दर्शनको क्रममा जनदृष्टिका आधारमा हामीले बुझेको कुरा यही हो। पूर्व राजा शाहले शासन प्रणालीलाई जुन शब्दले सम्बोधन गरे पनि देश, जनता र समाजको सर्वोत्तम सेवा र सम्मान नै प्रमुख भएको बताएका छन्। लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, समाजवाद, जनवाद, विज्ञानवाद, वैज्ञानिकवाद, भौतिकवाद जे शब्द भने पनि मूल कुरा देश, जनता, समाज, समुदाय र समूहको सर्वोत्तम सेवा र सम्मान नै हो भन्दै उहाँले बताउनुभयो। यद्यपि अहिले कुरा धेरै काम थोरै भएको छ भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिन आह्वान गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उनले भने, भ्रष्टाचार हामी सबैका साझा शत्रु भएकाले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको विकल्प छैन। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कतिपय सांसदहरूले प्रधानमन्त्रीकै मुटु हल्लिएको हो कि भन्ने आशंका गरेको उल्लेख गर्दै उनले त्यस्तो आशंका नगर्न पनि आग्रह गरे। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले प्रधानमन्त्रीको मुटु जाँच गर्ने बताएका थिए। प्रधानमन्त्री प्रचण्डले जवाब फर्काए, बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु भन्दै बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बजेट ल्याउँदा नागरिकलाई केन्द्रमा राख्न सरकारलाई आग्रह गरेका छन्। मानिसलाई केन्द्रमा नराख्ने हो भने समुन्नतिको उचाइ हासिल गर्न नसक्ने उनले बताए। सरकारको नीति तथा कार्यक्रममाथि शनिबार संसदमा भएको छलफलमा भाग लिँदै कांग्रेस महामन्त्री शर्माले भौतिक प्रगति मात्रको रटानले नीति तथा कार्यक्रममा खोइ पानी झाँस भन्ने प्रश्नमा पुर्याउने बताए। जब मान्छेलाई केन्द्रमा राख्छौं, गाउँमा पानीको धारा नपुगेको आँगनमा धारा जडान गर्न पाऊँ भन्ने ठाउँमा पुर्याउँछ। उनले भने, भौतिक प्रगतिको मात्र रटानले हामीलाई भिउटार बनाउन उक्साउँछ, मान्छे बिर्साउँछ। महामन्त्री शर्माले अगाडि भने, म सम्झिन्छु मेरो जिल्ला झापामा भिउटार खडा गरेर मेरो देशको सरकारले 1.5 अर्ब रुपियाँ छुट्याउँदै गर्दा मेरो देशकै धनुषा 150 रुपियाँको सिलाइन पानी चढाउन नपाएर राजु सदा नाम गरेको नागरिकको मृत्यु भइरहेको थियो। आज म यो संसदमा सभामुखलाई सोध्नु कि प्रधानमन्त्रीलाई सोधु कि तत्कालीन प्रधानमन्त्रीलाई सोधु, सूर्यबहादुर तामाङलाई चिन्नुहुन्छ भनेर भन्दै उनले प्रश्न पनि गरे। यद्यपि दमकमा भिउटार बनेपछि सरकारले दूरबीन लगाएर सुकुम्बासीको पीडा निहाल्न सक्छ भन्दै विश्वप्रकाश शर्माले व्यङ्ग्य गरेका छन्। सरकारका आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै जवाब दिएपछि सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रममाथि सांसदहरूले राखेको संशोधन प्रस्ताव निर्णयार्थ प्रस्तुत गरेका थिए। त्यस क्रममा सत्तारूढ दलका सांसदहरूले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिए भने एमाले सहित विपक्षी दलका सांसदहरूले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। नीति तथा कार्यक्रमलाई निर्णयार्थ पेश गर्दा सत्तारूढ गठबन्धनका सांसदहरूले समर्थन गरेपछि बहुमतले पारित भएको हो। यद्यपि सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। नेपाली कांग्रेसका सांसद रमेश लेखकले आफूले मात्र राम्रो काम गरेको भन्ने मानसिकता त्याग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले एमाले अध्यक्ष केपी ओलीको नाम नलिई आफू बाहेक अरू नालायक हुन् भन्ने मानसिकता त्याग्न आग्रह गरेका हुन्। मैले मात्रै गरेँ, सबै कुरा गरेँ, म बाहेक सबै नालायक हुन्, निकम्मा हुन्, बेठी हुन् भन्ने मनस्थितिबाट पनि हामी सबै मुक्त हुनुपर्छ। लेखकले भने, आफू प्रधानमन्त्री हुँदाको समयमा मात्र सारा काम भयो भन्ने मनस्थितिबाट मुक्त हुन उनले ओलीलाई सुझाव समेत दिएका छन्। अमुक 2 वर्षमा, अमुक 3 वा 4 वर्षमा सारा कामहरू भएका थिए, त्योभन्दा अगाडि पनि केही भएन, त्योभन्दा पछाडि पनि केही भएन भन्ने मनस्थितिबाट समेत मुक्त हुनुपर्छ, कांग्रेस संसदीय दलका प्रमुख सचेतक लेखकले भनेका छन्। नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने क्रममा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री ओलीले आफ्नो सरकारले गरेको कामको लामो व्याख्या गर्दै अहिलेको सरकारले नयाँ कार्यक्रम केही ल्याउन नसकेको टिप्पणी गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले नेपालमा विकासको पुनः परिभाषा गर्न आवश्यक रहेको बताएका छन्। बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले भने, विगतमा हामीले विकासका कुराहरू कति गर्यौं होला, यहाँनिर भन्नुपर्छ, अब हामीले बुझेको विकासलाई अब पुनः परिभाषित गर्नुपर्छ, विकासको अवधारणा नै परिवर्तन गरेर जानुपर्नेमा जोड दिँदै सांसद परियारले प्रश्न गरे, यो औपनिवेशिक विकास र आधुनिकीकरणले गाँजेको विकासले के राम्रो जनजीवनलाई छुन सक्यो? विकास अन्य प्रारूप देख्न सकेनौं। अझ विकासको विषयमा ठूला दलहरूले संसदमा आफ्नो पार्टी समेत रहेको भनी नसम्झिएको प्रमुख सचेतक परियारको गुनासो रहेको छ। हामीले यति पनि सम्झेनौं कि यो सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको विकासको आफ्नै अवधारणा छन्, यद्यपि आधुनिकीकरणले गाँजेको विकासले हाम्रो जीवनलाई छुन सकेन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले भनेका छन्।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष फसाउन खोजियो भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। संसदमा भएको छलफलमा महामन्त्री शर्माले दोषी को र को निर्दोष भनेर नेपाल प्रहरीले छानबिन गर्ने बताए। एमाले अध्यक्ष ओलीले रोस्टममै उभिएर भुटानी शरणार्थी प्रकरणमा निर्दोषलाई फसाउन खोजियो भनेका थिए। यसमा आफ्नो विमति रहेको भन्दै महामन्त्री शर्माले भने, यहाँबाट फैसला सुनाउनका लागि हामी न्यायाधीश होइनौं। उनले अगाडि भने, अमुक कोही निर्दोष हुनुहुन्छ, उहाँलाई फसाउन खोजिँदैछ भन्ने अभिव्यक्तिमा विमति जनाउन चाहन्छु। कांग्रेस नेताहरू विगतमा जेल परेको र अहिले पनि मुद्दा सामना गरिरहेको भए पनि को निर्दोष को दोषी नभनेको महामन्त्री शर्माले बताएका छन्। अहिले आवेगमा चल्ने नभई सरकारलाई साथ दिने समय भएको उहाँले बताउनु भएको छ। यद्यपि फैसला सुनाउन हामी न्यायाधीश होइनौं भन्दै केपी ओलीलाई विश्वप्रकाश शर्माले जवाब फर्काएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँहरू पनि पुरानो हुन्छन् भन्दै टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने क्रममा नयाँहरू पनि कुनै समयमा पुरानो पार्टी हुने टिप्पणी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रधानमन्त्री प्रचण्डले आफ्नो अन्तिम पटक हो भन्ने टिप्पणीलाई लिएर धन्यवाद दिएका थिए। झाले उक्त भनाइप्रति कृतज्ञता व्यक्त गर्दै नयाँ पुस्ता तयार भइसकेको बताएका थिए। त्यसको जवाबमा प्रधानमन्त्री प्रचण्डले नयाँ पनि पुराना हुने भन्दै नबिर्सनका लागि अनुरोध गरेका थिए। सरकारले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पत्राचार गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार शीतल निवासमै होल्डमा रहेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि पत्राचार गरिएको प्रधानमन्त्री प्रचण्डले शनिबार संसदको बैठकलाई समेत जानकारी गराएका थिए। नागरिकता विधेयक बारेमा विगतको विवरण सहित क्याबिनेटले राष्ट्रपति समक्ष त्यसलाई प्रमाणीकरणका लागि अथवा निम्ति अनुरोध गर्ने निर्णय गरेको छ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको भलो चिताएर जनताको हितमा काम गर्नुपर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै पूर्व राजा शाहले जनताको हितमा काम गर्दै सङ्गठित र व्यवस्थित भएर लाग्नु नै प्रजातान्त्रिक पद्धति भएको बताएका छन्। दर्शक महानुभावहरू, पूर्व राजा शाहले 2 दशक लामो समय गुमाएर अभ्यास गर्दै आएको विधि व्यवस्था, शासन प्रशासन र के त्यस प्रकारले सही र सार्थक भएको छ भन्दै प्रश्न समेत गरेका छन् र अब जनताको पक्षमा काम गर्न सम्पूर्ण दलहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुरे संरक्षण गर्न र तराईको मरुभूमिकरण रोक्न सरकार गम्भीर भएको बताएका छन्। नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले सरकार आवेगमा नभई वैज्ञानिक ढङ्गले चुरेको संरक्षण र तराईको मरुभूमिकरण रोक्न यो विषय उठाएको बताएका छन्। सरकारले नीति तथा कार्यक्रममा ढुङ्गागिट्टी विदेश निकासका लागि अध्ययन गर्ने विषय समावेश गरेको छ। सो विषयमा सांसदहरूले प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले चुरे दोहन वा तराईको मरुभूमिकरणको समस्या बारेमा सरकार गम्भीर रहेको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको भूगोल विभाग र अर्को एक विभागले गरेको अध्ययनमा चुरेबाट उत्पादन हुने ढुङ्गा गिट्टीको उपयोग नहुँदा 1 खर्बको ढुङ्गा गिट्टी भारतले निःशुल्क उपयोग गरिरहेको देखाएको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। त्यसैगरी प्रधानमन्त्री रोजगार कार्यक्रम सहितका विभिन्न कार्यक्रमलाई गाभेर छोटो अवधिको तालिम सञ्चालन र उत्पादन वृद्धिको एकीकृत कार्यक्रमका लागि स्थानीय तहमा सिधै बजेट पठाउने गरी बजेट ल्याउने समेत प्रचण्डले बताउनुभयो। र साथमा प्रचण्डले सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या 2 वर्षभित्र समाधान गर्ने घोषणा समेत गरेका छन्। नीति तथा कार्यक्रममा पनि भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय समेत उल्लेख गरिएको छ। त्यसैगरी प्रचण्डले राष्ट्रिय समस्यामा राष्ट्रिय सहमति गरेर अघि बढ्ने प्रस्ताव समेत गरेका छन्। पहिलो गठबन्धनबाट दोस्रोमा आइपुग्दा केही तिता मिठा अनुभूति भए पनि देश र जनताको हितलाई हेरेर एक ठाउँमा आउनुपर्ने उनले बताएका हुन्। 2072 मा विनाशकारी भूकम्प आएपछि प्रतिपक्षमा रहेको आफ्नो दलले सरकारलाई सहयोग गरेको र अहिले पनि संसदीय समिति गठन संवैधानिक परिषदका विषयमा आफूले सक्दो लचकता देखाएको समेत उनले दावी गरेका छन्। प्रसादमा प्रचण्डले पशुपति मन्दिरमा राखिएको सुनको जलहरी बारेमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोड्नु उचित नभएको बताएका छन्। माओवादी सांसद लेखनाथ दाहालले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरेपछि प्रधानमन्त्री प्रचण्डले शनिबार संसदमा स्पष्टीकरण दिएका हुन्। त्यसैगरी अमेरिकी सरकारले धर्मका बारेमा निकालेका रिपोर्टका सन्दर्भमा सरकारले चासो लिएको बताइएको छ। सरकारले यसबारेमा चासो राख्दै नेपाल स्थित अमेरिकी दूतावास मार्फत अमेरिकी सरकारलाई नोट पठाएको समेत प्रचण्डले जानकारी गराएका छन्। त्यसैगरी प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी नमकिन र निर्दोष नफसुन् भनेर निर्देशन दिएको बताएका छन्। यसबारेमा निरन्तर गृह प्रशासन र प्रहरीलाई निर्देशन दिएको बताएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।